नमस्कार, म नमुनाथ प्याकुरेल मौलिक जरकिलो पार्टीको सर्वोच्च परिषद सदस्य। आज म बदलिदो परिस्थितिमा मौलिक जरकिलो पार्टीको सान्दर्भिकता भन्ने विषयमा म आफ्नो केही धारणा राख्न गइरहेको छु। बदलिदो परिस्थिति मैले किन यो शब्द चयन गरेँ भने नेपालको इतिहासमा 2007 सालभन्दा पछिको परिवर्तनको स्थिति हामीले हेर्ने भने असाध्यै तीव्र परिवर्तनको चरण हामीले गुजारिसकेका छौं। त्यसमा पनि पछिल्लो पटक जति बेला 2065-63 सालको आन्दोलन भयो र यो आन्दोलनले नेपालमा एउटा नयाँ राजनीतिक बहसको सिर्जना गर्यो र राजनीतिक, सामाजिक, सांस्कृतिक संरचनाहरूमा व्यापक रूपान्तरण भए। यो सन्दर्भमा यो गतिशीलता र परिवर्तनशीलता रोकियो। यो परिवर्तनशीलता र गतिशीलतालाई विभिन्न व्यक्तित्वहरूले, विभिन्न संगठनहरूले र विभिन्न राजनीतिक दलहरूले आफ्नो पक्षमा पार्नका लागि अनेक प्रयत्नहरू गरि नै रहेका छन्। यसै सन्दर्भमा नेपालको पछिल्लो परिस्थितिलाई हामीले निहाल्ने हो भने नेपालमा विभिन्न किसिमका राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक बहसहरू पनि भइरहेकै छन् र यसरी नेपाली समाजमा विभिन्न नाउँका अभियानहरू चलिरहेका छन्। नयाँ नयाँ राजनीतिक दलहरू दर्ताको प्रक्रियामा छन्, कति दर्ता भइसकेका छन् र यसरी सुरु गरिएका नयाँ अभियानहरू, नयाँ राजनीतिक दलहरूले नयाँ नयाँ विचारहरूलाई नेपाली समाजमा स्थापित गर्नका लागि आफ्नो तर्फबाट प्रयत्न गरि नै रहेका छन्। यो सन्दर्भमा मौलिक जरकिलो पार्टी पनि एउटा महत्त्वपूर्ण कड़ीको रूपमा, महत्त्वपूर्ण राजनीतिक दलको रूपमा स्थापित हुँदै गइरहेको कुरा हाम्रा बीचमा सर्वविदित नै छ र यो परिस्थितिमा यो जुन किसिमको चाहिँ गतिशीलता छ, जुन किसिमको परिवर्तनशीलता छ, यो परिवर्तनशीलतामा मौलिक जरकिलो पार्टीको सान्दर्भिकता नै किन पर्यो भन्ने विषयमा केन्द्रित भएर म आजको यो भिडियोमा म केही बोल्न गइरहेको छु। यसरी हेर्ने भने नेपाली समाजका तीन पक्षहरू देखिन्छन्। एउटा संस्थापन पक्ष देखिन्छ र अर्को चाहिँ वैकल्पिक शक्ति भनेर चाहिँ वैकल्पिक राजनीति गर्ने थुप्रै संगठनहरू चाहिँ अहिले क्रियाशील छन्। पछिल्लो समयमा विवेकशील साझा जस्ता पार्टीहरू दर्ता भइसकिसकेपछि र राजनीतिक रंगमञ्चमा देखिसकिसकेपछि यिनीहरूले ठूलो बहसका साथ ठूलो आवाज गरेर वैकल्पिक शक्ति भन्ने अवधारणालाई यिनीहरूले स्थापित गरे र यो अवधारणा स्थापित भए सँगसँगै प्रजातन्त्रको स्थापना सँगसँगै 2046 सालमा प्रजातन्त्र स्थापना भए पश्चात जब पूर्व पञ्चहरू विघटन भएर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने नामको पार्टी स्थापना भयो र इतिहासका विभिन्न चरणहरूमा यो टुक्रिने र जुट्ने पनि प्रक्रिया चलि नै रहेको छ र उसले समेत आफूलाई वैकल्पिक राजनीतिक को चाहिँ पक्षधर भनेर चाहिँ बहस गर्छ र आफ्ना विचार राखिरहेको छ। यस हिसाबले हेर्ने हो भने के देखिन्छ भने नेपालमा अहिले संस्थापन पक्ष र वैकल्पिक पक्षको बीचमा ठूलो माथापिच्छे भइ नै रहेको छ र यही क्रममा मौलिक जरकिलो पार्टी पनि स्थापना गरेर करिब हामीले 1 वर्षको चरण हामीले पूरा गर्न लागिसकेका छौं। यो 1 वर्षको चरण पूरा गर्दा नगर्दासम्म हामीले संस्थापन पक्ष भनेर हामीले आफूलाई दाबी गरेका छौं र संस्थापन पक्ष हुनका लागि त स्वाभाविक रूपमा राज्यको बागडोर आफ्नो हातमा लिएको शक्ति नै संस्थापन पक्ष भएको कारणले गर्दाखेरि हामीले अहिले त्यो स्थिति नभएको कारणले गर्दाखेरि हामीले संस्थापन पक्ष भन्ने स्थिति रहेन। तर वैकल्पिक शक्ति पनि हामी होइनौं र वैकल्पिक शक्ति किन होइनौं भने वैकल्पिक शक्ति हुनका लागि अहिलेको संस्थापन पक्षले केही काम गर्न सकेन र यो संस्थापन पक्षलाई हटाएर हामी चाहिँ राज्य सत्तामा पुग्यौं भने हामीले अहिलेको जो संस्थापन पक्ष भनिएका जुन राजनीतिक दलहरू छन् जसले यो संस्थापन पक्षको प्रतिनिधित्व गरिरहेका छन् तिनीहरूको सट्टामा जसले वैकल्पिक भनिरहेको छ त्यो वैकल्पिक शक्ति चाहिँ स्थापित हुन गयो भने अहिले गर्न नसकिएका कुराहरू, अहिले गर्न नसकिएका कामहरू गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा दाबी हो। तर हामी चाहिँ यस किसिमको अनियममा हामी छैनौं किनकि हामीले वर्षौंको अनुसन्धानबाट, वर्षौंको विचार विमर्शबाट, वर्षौंको अध्ययन अनुसन्धान
पक्षबाट जो संस्थापन भनिएको जो पक्ष छ, जो सत्तामा केन्द्रित छ, सत्तामा लिप्स छ र जसरी पनि राज्य सत्ता कब्जा गर्नुपर्छ, राज्य सत्ता आफ्नो नियन्त्रणमा रहनुपर्छ, राख्नुपर्छ भनेर चाहिने नचाहिने, जायज नाजायज, नैतिक अनैतिक, कानुनी गैर कानुनी सबै प्रक्रियाहरू चाहिँ उसले चाहिँ प्रयोग गरेर सत्ताको स्वामित्व आफ्नो हातमा लिइरहेको छ। यसले जुन हत्कण्डा अपनाएर सत्ताको पेरिफेरीमा, सत्ताको चाहिँ परिधिमा बसिरहेको छ, सत्ताको नियन्त्रण गरेर बसिरहेको छ, यी जति पनि राजनीतिक दलहरू छन्, कहिले कम्युनिस्ट पार्टी नाम गरेको पार्टीहरूले चाहिँ सत्तामा चाहिँ आफ्नो चाहिँ प्रभुत्व जमाएका होलान्, कहिले कांग्रेस पार्टी नाम गरेको पार्टी चाहिँ सत्तामा पुगेको होला र कहिले कांग्रेसको चाहिँ नेतृत्वमा साना साना राजनीतिक दलहरू पनि सत्तामा पुगेका छन् र कहिले कम्युनिस्ट पार्टी, खास गरेर अलिक अगाडि एमाले भन्ने गरिन्थ्यो, अहिले नेकपा भनिन्छ र कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा विभिन्न पार्टीहरू पनि सत्तामा पुगेकै हुन्। यसरी हेर्दाखेरि हामीले के देख्यौं भने जति पनि वैकल्पिक राजनीति गरेका र आफूलाई वैकल्पिक शक्ति भनेर चाहिँ चिनाउन चाहिँ उहाँहरूले चाहिँ जुन प्रयास गरिराख्नु भएको छ, यो प्रयासका लागि उहाँहरूप्रति हामी कृतज्ञ नै बन्नुपर्छ, किनकि उहाँहरूले एउटा वैकल्पिक राजनीतिको बहस उहाँले सुरु गर्नुभयो र हामी चाहिँ यो संस्थापन पक्ष र वैकल्पिक पक्षको चाहिँ माथा पिछेमा नलागिकन हामीले हाम्रो पार्टी र हाम्रो अभियानको सुरुवाती चरणदेखि नै हामीले जोडतोडका साथ अथवा महत्वका साथ हामीले चाहिँ उठाएको कुरा के भने हामी कुनै पनि सन्दर्भमा, कुनै पनि कारणले र कुनै पनि तर्कमा हामी वैकल्पिक शक्ति होइनौं, हामी चाहिँ मूलधारको शक्ति हौं भनेर हामीले दाबी गरिरहेकै छौं। र यो दाबी गर्दाखेरिका पनि केही प्रमाणहरू र तथ्याङ्कहरू पनि त्यति नै बलिया छन् र यिनै तथ्याङ्कहरूमा रहेर, यिनै प्रमाणहरूमा रहेर म आजको यो भिडियोमा म आफ्नो विचारहरू राख्न गइरहेको छु। यसरी हेर्दाखेरि के देखिन्छ भने मूलधार हुनका लागि के कस्ता किसिमका विशेषताहरू हुनुपर्दो रहेछ भनेर हेर्दाखेरि पहिलो नम्बरमा त के हुन्छ भने यो चाहिँ प्राचीनताबाट स्थितिगत्यात्मक भएर र प्रगति उन्मुख भएर अगाडि बढेको हुनुपर्छ। यसरी मूलधार भनेको के छ भने प्राचीनताबाट जब विच्छिन्न भइन्छ भने त्यो मूलधार हुन सक्दैन, सत्ताको केन्द्रमै होला, सत्ताको नियन्त्रणमै होला अथवा सत्तालाई नियन्त्रण गरेको, सत्ताकोलाई कब्जा गरेरै बसेको शक्ति पनि होला। तर यदि त्यो शक्ति आफ्नो प्राचीनताबाट विच्छिन्न रहेछ भने त्यसले आफूलाई मूलधार भनेर दाबी गर्छ भने त्यो गलत हुन जान्छ। त्यसैले मौलिक जरो किलो पार्टी र जरो किलो महाअभियानको पहिलो लक्ष्य र पहिलो उद्देश्य भनेको के छ भने नेपाल जो सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक रूपमा, शैक्षिक लगायत समाजका बहुआयामिक पक्षहरूमा जब नेपालको चाहिँ प्राचीनताबाट विच्छिन्न हुने स्थिति आयो, त्यो स्थितिलाई हामीले चाहिँ पुनर्संयोजित गर्नुपर्नेछ, त्यसलाई पुनः जोड्नु पर्नेछ। त्यसकारणले गर्दाखेरि यदि कसैले प्राचीनताबाट विच्छिन्न भएको र स्थितिगत्यात्मकलाई सन्तुलन गर्न नसकेको, गतिलाई समाएको, निरन्तर परिवर्तनशीललाई आत्मसात गरेको तर प्राचीनता अथवा स्थितिलाई चाहिँ सामञ्जस्य गर्न नसकेको जो शक्ति छन्, ती शक्तिहरू समाजमा प्रगति उन्मुख हुन सक्दैनन्, त्यसलाई प्रगति भन्न सकिँदैन। प्रगति भनेको जहिले पनि स्थिति र गतिशीलतालाई संयोजन गरेर यदि विकासका अथवा परिवर्तनका आयामहरू, परिवर्तनका परिणामहरू चाहिँ यदि सकारात्मक परिणामहरू, सकारात्मक परिवर्तनका चाहिँ कड़ीहरू प्रष्ट रूपमा देखिन्छन् भने मात्रै त्यसलाई चाहिँ प्रगति भन्न सकिन्छ, प्रगति मान्न सकिन्छ। त्यसकारणले गर्दाखेरि अहिलेका जति पनि राजनीतिक दलहरू छन् अथवा कतिपय अभियानका नाममा चाहिँ सुरु गरिएका चाहिँ संगठनहरू छन्, ती अभियानहरू हुन् अथवा राजनीतिक दलहरू हुन् जसले आफ्नो प्राचीनताबाट विच्छिन्न भएका छन्, हैन, आफ्नो प्राचीनताबाट चाहिँ जो अविच्छिन्न हुन चाहिरहेका छैनन्, त्यस्ता शक्तिहरू चाहिँ ती संस्थापन पक्षमा पनि त्यस किसिमको विशेषता पाइन्छ, वैकल्पिक शक्तिमा पनि त्यो विशेषता पाइन्छ। तर हामी यो प्राचीनताबाट विच्छिन्न हुने जो पद्धति अहिलेको राजनीतिक दलहरूले स्थापित गरेका छन्, त्यसलाई हामी चाहिँ त्यसको पछि हामी लाग्दैनौँ र त्यसलाई विस्थापित गर्नका लागि हामीले चाहिँ प्राचीनताबाट स्थितिगत्यात्मक हुनुपर्छ र स्थिति र गतिशीलतालाई सन्तुलित तुल्याउनुपर्छ। प्राचीनतामा पनि सबै नराम्रो भएको छैन, आधुनिकतामा पनि सबै नराम्रो भएको छैन, तर हाम्रो यात्रा र हाम्रो सुरुवात चाहिँ जहिले पनि आफ्नो स्वभावबाट, आफ्नो क्षमताबाट, आफूसँग उपलब्ध भएको स्रोत साधनबाट
नै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ प्राचीनतालाई पनि हामी चाहिँ आत्मसात गर्ने र आधुनिकतालाई पनि आत्मसात गर्ने र प्राचीनता र आधुनिकताको व्यवस्थित संयोजन गर्न सक्ने त्यो क्षमता, त्यो अनुभव र त्यो खुबी हामीले विकास गरेको कारणले गर्दाखेरि नै हामी आफूलाई मूलधारको शक्ति भनेर चाहिँ हामी दाबी गर्छौं। यसै गरेर हामीले हेर्ने हो भने के देखिन्छ भने जब हामी मूलधारको राजनीतिक शक्ति, मूलधारको सामाजिक शक्ति, सांस्कृतिक शक्ति भनेर हामी आफूलाई दाबी गर्छौं भने स्वाभाविक रूपमा हामीले आफ्नो मौलिकतालाई, आफ्नो रैथानेपनलाई हामीले प्रतिमानका रूपमा हामीले स्वीकार गर्नुपर्छ र त्यसलाई आत्मसात गर्नुपर्छ र त्यो क्षमता र त्यो विशेषता हामीसँग छ। तर जो संस्थापन पक्ष भनिएका पार्टीहरू छन्, जसले आफूलाई वैकल्पिक शक्ति भनेका छन्, तिनीहरूले चाहिँ आफ्नो मौलिकता र आफ्नो रैथानेपनलाई उनीहरूले प्रतिमानको रूपमा स्वीकार गरेका छैनन्। उनीहरूले आफ्नो मौलिकता र आफ्नो रैथानेपनलाई उनीहरूले उपमानको रूपमा चाहिँ आत्मसात गरेका छन्। त्यसैले उनीहरूको उत्पत्तिको मूल पनि नेपाल र नेपालको प्राचीनता होइन र उनीहरूको निर्णायकत्व पनि नेपालको प्राचीनता, नेपालको वर्तमान परिस्थिति र नेपालको जो सरहद छ त्यो सरहद भन्दा बाहिर रहेको कारणले गर्दाखेरि उनीहरूले आफूलाई सत्ताको केन्द्रमा भए पनि राज्य सत्ता आफ्नो नियन्त्रणमा राख्न सकेकै भए पनि उनीहरूले जो गरिरहेका छन् हैन, उनीहरूले जसरी आफूलाई मूलधार भन्न खोज्लान् उनीहरूले, तर त्यो मूलधार भनेर गरिएको दाबी बेकम्म हुन सक्छ, त्यो गलत हुन जान्छ। किनभने मूलधार हुनका लागि आफ्नो मौलिकता र आफ्नो रैथानेपनलाई प्रतिमान र विदेशी सिद्धान्त, दर्शन अनि विचार, दृष्टिकोण, मत, मतान्तर जे छन् ती चीजहरूको आवश्यकता बमोजिम मात्रै प्रयोग गर्ने शक्ति रहेछ भने त्यसलाई चाहिँ हामीले मूलधार भन्नुपर्छ र मौलिक जरोकिलो पार्टीमा त्यस किसिमको विशेषता छ। र मौलिक जरोकिलो पार्टीले जहिले पनि आफ्नो प्राचीनताबाट सुरु गरिएका, आफ्नो प्राचीनतामा अभ्यास गरिएका जति पनि सकारात्मक पक्षहरू छन्, दर्शनहरू छन्, सिद्धान्तहरू छन्, नीतिहरू छन्, मतहरू छन्, मतान्तरहरू छन्, यी चीजहरूलाई चाहिँ आफ्नो प्रतिमानको रूपमा स्वीकार्ने र यदि कुनै चीजको अपर्याप्तता रहेछ भने त्यो अपर्याप्तता चाहिँ विज्ञान र प्रविधिको विकासकै कारणले गर्दाखेरि नेपाल भन्दा बाहिरका समाजमा पनि केही न केही सकारात्मक परिवर्तनहरू भएकै छन्। त्यसकारणले गर्दाखेरि विदेशबाट नेपालको सरहद भन्दा बाहिरबाट हामीले केही कुरा पनि सन्दर्भको रूपमा लिनु हुँदैन, त्यसलाई हामीले चाहिँ स्वीकार्नु हुँदैन भन्ने हाम्रो पद्धति होइन। यदि हामीसँग कुनै चीजको अपर्याप्तता रहेछ र नेपाली समाज भन्दा बाहिर त्यसको चाहिँ कुनै किसिमको विकास र अभ्यास भएको छ भने त्यसलाई कसरी नेपालको परिप्रेक्ष्यमा त्यसलाई स्वीकार गर्न सकिन्छ, नेपाली समाजमा, नेपाली राजनीतिमा, नेपाली अर्थव्यवस्थामा त्यसलाई स्वीकार गरिसक्दाखेरि त्यसलाई त्यही रूपमा स्वीकार गर्ने हो कि नेपाली सन्दर्भमा त्यसलाई कुनै न कुनै किसिमले रूपान्तरण गरेर त्यसलाई अभ्यास गर्ने हो, त्यो किसिमको क्षमता हामीले राख्छौं। किनकि हामीले हाम्रो कार्य पद्धतिको रूपमा हामीले अनुसन्धान, उद्यमशीलता र विकासलाई हामीले आत्मसात गरेको कारणले गर्दाखेरि अनुसन्धान गरेर आफ्नो आवश्यकता हो, हामीलाई त्यो चीजको अनिवार्यता छ भने हामीले विदेशी भनेर त्यसलाई हामी इग्नोर गर्ने, त्यसलाई तिरस्कार गर्ने हामी गर्दैनौं। तर आफूसँग जे सामल छ आफ्नो सामलको आफ्ना चीजहरूको चाहिँ पहिलो प्रयोग गर्ने अपर्याप्ततामा चाहिँ हामीले अन्यत्रबाट पनि लिने हो। त्यसैले कहिलेकाहीँ हामीलाई आरोप लाग्ने गर्छ, कतिपय विद्वानहरूले पनि चाहिँ आरोप गर्नुहुन्छ, लगाउनुहुन्छ, उहाँहरूले के छ भने नेपाल चाहिँ अति हैन यो मौलिक जरोकिलो पार्टी चाहिँ असाध्यै रूढिवादी भयो, हिन्दूवादी भयो, यो चाहिँ मौलिक रैथाने कुरा गर्छ, विदेशी सिद्धान्तहरू, विज्ञान र प्रविधिलाई चाहिँ आत्मसात गर्दैन भन्ने आरोपलाई पनि लगाउनुहुन्छ। त्यो आरोप लगाउन भनेको बेग्लै कुरा हो, किनकि आरोप आरोपमै सीमित हुन्छ। हामीले भनेको के भने हैन, जहिले पनि हामी यात्रा सुरु गर्दाखेरि हामी जहाँ छौं त्यहीबाट यात्रा सुरु गर्ने हो र नेपालको विकास गर्नका लागि हामीले नेपालको मौलिकता के हो, नेपालको रैथानेपन के हो, नेपालको परम्परागत ज्ञान प्रणाली के हो, नेपालको सामाजिक संरचना के हुन्, नेपालको सांस्कृतिक संरचना के हुन्, राजनीतिक संरचनाहरू र संगठनहरू के कस्ता थिए विगतमा, तिनको रूपान्तरण र परिवर्तन के कस्तो स्थितिमा चाहिँ अहिले चाहिँ आएको छ, यी चीजहरूलाई हामीले आत्मसात नगरिकन संसारको जुनसुकै समाजमा, जुनसुकै ठाउँमा विकास गरिएका असाध्यै सफल राजनीतिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, आर्थिक सिद्धान्तहरू नै नेपालमा ल्याएर अभ्यास गरियो भने पनि त्यो असफल हुन्छ। किनभने त्यो नेपालको सामाजिक, सांस्कृतिक, शैक्षिक, आर्थिक संरचनासँग मेल खाँदैन र नेपाली सामाजिक पर्यावरणसँग त्यो मेल नखाने भएको कारणले गर्दाखेरि हामी यदि त्यसलाई
हैन। हामी आफूलाई चाहिँ यदि यो चाहिँ मूलधारको शक्ति, मूलधारको पार्टी भनेर दाबी गर्छौँ भने स्वभावतः हामीले आफ्नो मौलिकता, आफ्नो रैथानेपन, आफ्नो सामाजिक सांस्कृतिक संरचना, शैक्षिक नीति अनि अर्थतन्त्रको अभ्यास, परम्पराबाट जो हस्तान्तरण भएर आएको जो परम्परागत अभ्यासहरू छन् ती चिजहरूलाई पहिला आत्मसात गर्छौं र त्यसरी हामीले चाहिँ आफ्ना चिजहरूको चाहिँ खोजी गर्ने, अनुसन्धान गर्ने र यदि अपर्याप्तता चिजहरू रहेछन् भने त्यो अपर्याप्तता चाहिँ हामी बाहिरबाट लिने भएको कारणले गर्दाखेरि हामी जडवादी पनि होइनौं, संकीर्णवादी पनि होइनौं। हामी त उदार चरित्रको वैश्विक मान्यता राख्ने भएको कारणले गर्दाखेरि हामीलाई जो आरोप लगाउने गरिएको छ त्यो होइन। किनभने अब संयोग के हुन सक्छ भने अहिले हाम्रा चाहिँ प्रतिनिधि इकाइहरू चाहिँ कम भएको बेलामा हैन, हाम्रो चाहिँ प्रतिनिधि इकाइ कम भएको बेलामा हाम्रो संगठनमा संगठित भएका सदस्यहरूको नाम उच्चारण गर्दाखेरि, थर उच्चारण गर्दाखेरि, जात उच्चारण गर्दाखेरि अनि जनजाति उच्चारण गर्दाखेरि जो अहिले नेपाली समाजमा जो सीमान्तकृत भनिएको जो समुदायहरू छन् ती समुदायको प्रतिनिधित्व अलिकति कम देखिएला। तर के चाहिँ हो भने त्यो समूह र त्यो समुदाय सीमान्तकृत र बाह्यकरणमा परेको जो समूह र सम्प्रदायहरू छन् ती समूह र सम्प्रदाय मौलिक जरकिलो पार्टी र जरकिलो अभियानमा आएर आफ्ना विचारहरू राख्ने, आफ्ना सिद्धान्तहरूको चाहिँ प्रस्फुटन गर्ने, आफ्नो परम्परागत ज्ञान प्रणालीहरूको बारेमा चर्चा परिचर्चा गर्ने, सत्संग गर्ने अनि आफ्ना संघ संगठनहरू, आफ्ना सामाजिक सांस्कृतिक संरचनाहरूको बारेमा चाहिँ छलफल गर्ने, त्यसको चाहिँ संरक्षकत्वको चाहिँ अनुभूति गर्ने त्यो स्थिति छ छैन भन्ने कुरा चाहिँ प्रधान कुरा हो। त्यसैले जब जब प्रतिनिधि इकाइहरूको चाहिँ संख्या बढ्दै जान्छ, अहिलेको वास्तविकता अथवा नेपाली समाजको वर्तमान परिस्थितिमा जो पहिचान भनिएको छ हैन, सांस्कृतिक पहिचान भनिएका जति पनि सामाजिक सांस्कृतिक इकाइहरू छन् ती इकाइहरूको प्रतिनिधित्व पनि थपिँदै जाने भएको कारणले गर्दाखेरि हामी के कुरामा ढुक्क छौँ भने सैद्धान्तिक, दार्शनिक र नीतिगत रूपमा हामी उदार चरित्रको वैश्विक मान्यता राख्ने पद्धति हाम्रो भएको कारणले गर्दाखेरि हामीमा त्यस किसिमको संकीर्णता, त्यस किसिमको चाहिँ यो रूढिवादिता, त्यस किसिमको जडसूत्र हामीमा छैन। हामीमा उदार किसिमको वैश्विक मान्यताका हामी हिमायती हौं। यसरी हेर्ने हो भने यदि हामीले नेपाली समाजलाई अग्रणी तुल्याउने हो भने, नेपाली समाजलाई बदलिदो वैश्विक संरचनामा हामीले केन्द्रमा राख्ने हो भने, नेपाललाई विश्वका विकसित भनिएका राष्ट्रहरूको हाराहारीमा पुर्याउने हो भने हामीले जहिले पनि नेपाली समाजको इतिहासलाई हामीले चाहिँ पहिचान गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले ठम्याउनु पर्ने हुन सक्छ र नेपालको इतिहास हामीले हेर्ने हो भने के देखिन्छ भने नेपाल संसारका सर्वप्राचीन राष्ट्रहरूमध्ये नेपाल एक राष्ट्र हो र नेपालको यो सर्वप्राचीनताबाट अविच्छिन्न रूपमा हस्तान्तरण भएको जो सार्वभौम सत्ता छ त्यो सार्वभौम सत्ता अहिलेसम्म पनि कायम रहेको कारणले गर्दाखेरि कतिपय संगठनहरू, कतिपय राजनीतिक दलहरूले आग्रह पूर्वाग्रहवश यो राजतन्त्रको विरोध गर्ने सिलसिलामा नेपालको इतिहासलाई 240 वर्षको इतिहास भनेर सीमित गरिदिएका छन्। त्यसमा विदेशी विधर्मीहरूको पनि चाहिँ चासो होला, उनीहरूको चाहिँ त्यसमा चाहिँ कुनै किसिमको चाहिँ रुचि पनि होला। त्यसैले ती विदेशी विधर्मीहरूको चाहिँ इच्छा चाहना पूर्ति गर्दिनका लागि कतिपय राजनीतिक दलहरू जसको उत्पत्ति पनि यहाँ छैन, जसको केन्द्रीयता पनि यहाँ छैन, जसको आदर्श पनि नेपाल होइन र नेपाललाई नेपाल बनाउँछु भन्ने पनि छैन र यसरी उनीहरू विदेशी विधर्मी प्रतिमानका पक्षधरहरूले चाहिँ नेपालको जो प्राचीनतामा अभ्यास गरिएका सकारात्मक चिजहरू छन् तिनलाई नजरअन्दाज गरिदिएका छन्। तर हामीले हेर्ने हो भने के देखिन्छ भने यो उदार चरित्र राखेर सबै किसिमका आग्रह पूर्वाग्रहलाई परै पन्साएर नेपालको इतिहासलाई हामीले खोज्ने हो भने के देखिन्छ भने नेपालको जति जति हामी प्राचीनतापट्टि जान्छौं, नेपालमा र नेपाली जनताहरू त्यति नै सार्वभौम भएको, त्यति नै अधिकार सम्पन्न भएको र राज्य पक्ष अथवा सरकारको प्रतिनिधित्व गरेको त्यो राजतन्त्र पनि हुन सक्छ। विभिन्न किसिमका शासकीय प्रणालीहरूको अभ्यास गरिएको इतिहास हामीमा भएको कारणले गर्दाखेरि जति जति हामी प्राचीनतामा जान्छौं त्यति नै जनता चाहिँ अधिकार सम्पन्न भएको र राज्य सत्ता र सरकार पक्ष चाहिँ त्यति नै उत्तरदायी भएको, जवाबदेही भएको र अभिभावकीय भूमिका पूरा गरेको हामी पाउँछौं। त्यसकारणले गर्दाखेरि पनि नेपालको पुनर्जागरण गर्ने, नेपालको प्राचीनतामा भएका विभिन्न प्राचीन समयहरूमा भएका विभिन्न प्राचीन कालखण्डहरूमा भएका सकारात्मक चीजहरू
त्यो सामाजिक पक्ष पनि हुन सक्छ, सांस्कृतिक पक्ष पनि हुन सक्छ, राजनीतिक पक्ष पनि हुन सक्छ, शिक्षामा हुन सक्छ, अनि वेशभूषामा हुन सक्छ, खानपिन तथा पेय पदार्थमा हुन सक्छ, अथवा त्योदेखि बाहेकका अरू बहुआयामिक पक्षहरूमा जे चिजमा हाम्रो चाहिँ अग्रता स्थापित थियो त्यो स्थितिलाई हामी पुनः जागृत गर्नुपर्ने भएको कारणले गर्दाखेरि नेपालको पुनर्जागरणलाई हामीले हाम्रो कर्तव्यको रूपमा स्वीकार गरेका छौँ। अब नेपालको पुनर्जागरणको आधार कस्तो हुने त भन्दाखेरि आधुनिकता सहितको पुनर्जागरण र पुनर्जागरणमा आधारित आधुनिकता हाम्रो चाहिँ पुनर्जागरणको पद्धति त्यस किसिमको रहनेछ। यसरी हेर्दाखेरि के देखिन्छ भने आधुनिकता भनेर चाहिँ जो अहिले चाहिँ पछिल्लो समयमा राजनीतिक दलहरू अनि युवा युवतीहरू यो चाहिँ मिडिया इन्फ्लुएन्स भएर जे जसरी पश्चिमी मूल्य मान्यताहरूको चाहिँ पछि लागिरहेको स्थिति छ त्यो स्थितिलाई नै आधुनिकता जो भनिएको छ त्यो गलत हो। र आधुनिकता भनेको जहिले पनि तार्किक बन्नु अनि तर्कपूर्ण कुरा गर्नु र विज्ञानलाई धार्मिकता युक्त तुल्याउनु र धर्मलाई वैज्ञानिकता युक्त तुल्याउनु र आफू तार्किक बन्नु, तर्कपूर्ण बन्नु र हरेक चीजहरूलाई चाहिँ अनुसन्धानको पद्धतिबाट परखेर त्यसबाट चाहिँ निष्कर्षमा पुगेर सामान्यीकरण गरेर अनि अगाडि बढ्ने जो पद्धति छ त्यो पद्धति आत्मसात गरिएको स्थितिलाई नै आधुनिकता भन्न पर्छ। तर पश्चिमाहरूको नक्कल गर्नुलाई नै आधुनिकता भनियो भने त्यसको गलत अर्थ लाग्न जान्छ। त्यसै कारणले गर्दाखेरि नेपाललाई अग्रणी बनाउने भनिएको छ, नेपालको प्राचीनताबाट अविच्छिन्न बन्ने भनिएको छ। यसो गर्नु भनेको के छ भने प्राचीनतामा जे जस्ता सकारात्मक चीजहरूको चाहिँ उपलब्धि भएको छ ती उपलब्धिहरूलाई चाहिँ आत्मसात गर्ने, त्यसलाई चाहिँ संस्थागत गर्ने र त्यो संस्थागत गरिएका चीजहरूबाट समाजलाई अगाडि बढाउने भएको कारणले गर्दाखेरि हामीले नेपालको शिक्षा प्रणालीलाई पनि सुधार गर्नुपर्नेछ। नेपालको शिक्षा प्रणालीलाई हामीले चाहिँ आधुनिक गुरुकुल भनेर सैद्धान्तिक गरेका छौँ र आधुनिक गुरुकुलमा के गरिन्छ भने प्राचीन सभ्यतामा विकास गरिएका दर्शन, विज्ञान र अरू पक्षहरूमा, अरू समाजका आयामहरूमा लेखन गरिएका, अनुसन्धान गरिएका कृतिहरूको पनि अध्ययन गर्ने, प्राचीन दार्शनिकहरू, विद्वानहरूको बारेमा पनि अध्ययन अनुसन्धान गर्ने र आधुनिक विज्ञान र प्रविधिको विकासले जे उपलब्धि हासिल भएका छन् र ती चीजहरूको पनि अध्ययन अनुसन्धान गर्ने र दुईटैलाई संयोजन गर्ने र अहिले जो परिस्थिति विकास गरिएको छ यो दुई फक्लाटे पद्धतिको विकास गरिएको छ। यदि विज्ञानलाई आत्मसात गर्ने हो भने धर्मलाई चाहिँ निन्दा गर्नुपर्ने र धर्मलाई आत्मसात गर्दाखेरि विज्ञानलाई निन्दा गर्नुपर्ने यो दुई फक्लाटे जो पद्धति समाजमा विकसित भएको छ त्यसलाई हामीले चिर्नै पर्छ, त्यसलाई हामीले पराजित गर्नै पर्छ र नेपाल प्राचीनतादेखि विविधतालाई आत्मसात गरेको, बहुआयामिकतालाई आत्मसात गरेको कारणले गर्दाखेरि हामीले त्यस किसिमको संस्कारलाई, त्यस किसिमका सिद्धान्तहरूलाई, त्यस किसिमका नीतिहरूलाई, त्यस किसिमका दर्शनहरूलाई नै हामीले आत्मसात गर्नुपर्ने, त्यसलाई अभ्यास गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले आफ्नो मौलिक शिक्षा, नेपाललाई कस्तो किसिमको शिक्षा प्रणाली चाहिने हो, नेपालमा कस्ता किसिमका जनशक्ति तयार पार्ने हो र त्यो जनशक्ति तयार भइसकेपछि शिक्षाबाट तयार भएको जनशक्ति चाहिँ नेपाली समाजका लागि नै काम लाग्ने किसिमको जनशक्ति तयार गर्नुपर्छ। तर अहिलेको परिस्थिति हामीले हेर्ने भने के देखिन्छ भने राज्य र जनताबाट लगानी गरेको जो अरबौं खरबौंको जो लगानी छ शिक्षामा गरेको लगानी, त्यो लगानीबाट हामी नितान्त रूपमा विदेशी कामदारहरू उत्पादन गरिरहेका छौँ। उच्च जनशक्ति भएका युवा युवतीहरू त्यस्तै विकसित भएका राष्ट्रहरूमा पुग्ने र उच्च दरको चाहिँ ज्याला कमाउने कामदारको रूपमा हामीले चाहिँ पठाएका छौँ। अनि निम्न र मध्यम किसिमको शिक्षा हासिल गरेका युवा युवतीहरूको स्थिति पनि त्यसै अनुसारका मध्यम आम्दानी हुन सक्ने, मध्यम किसिमको चाहिँ ज्याला पाइने किसिमका राष्ट्रहरू चाहिँ रोजाइमा पर्ने, छनौटमा पर्ने र सामान्य शिक्षा हासिल गरेका युवा युवतीहरूको छनौट पनि त्यस्तै देशहरूमा बस्ने, तर कोही पनि नेपालमा बस्न नचाहने, नेपालमा बस्न नरुचाउने किसिमको जो शिक्षा पद्धति हामीले विकास गरेका छौँ यो शिक्षा पद्धतिलाई हामीले परिवर्तन गर्नुपर्छ। स्वास्थ्यलाई पनि हामीले चाहिँ धेरै अनुसन्धान गर्न बाँकी छ। नेपालका जति पनि परम्परागत उपचार पद्धतिहरू छन् ती उपचार पद्धतिहरूलाई अनुसन्धान गर्ने, त्यसलाई ब्रान्डिङ गर्ने, त्यसको चाहिँ गुणस्तर स्थापित गर्ने र राज्य पक्षबाट अभिभावकीय भूमिका निर्वाह गरेर
कुन कुन परिस्थितिमा आफ्नो परम्परागत उपचार पद्धतिलाई आत्मसात गर्ने, कुन परिस्थितिमा आधुनिक भनिएको जो उपचार पद्धति छ त्यसलाई आत्मसात गर्ने र आधुनिक भनिएको जो उपचार पद्धति छ त्यसको चाहिँ राज्यको निष्क्रियताको कारणले गर्दाखेरि त्यसलाई निजीकरण गरेर जो सर्वसाधारणको पहुँचभन्दा बाहिर पुगेको छ त्यसलाई पनि सर्वसाधारणको पहुँचमा ल्याउनु पर्ने जिम्मेवारी हाम्रो भएका कारणले गर्दाखेरि हामीले आधुनिक उपचार पद्धति, आधुनिक स्वास्थ्य प्रणाली सँगसँगै प्राचीन र परम्परागत उपचार पद्धतिलाई पनि संस्थागत गर्नुपर्ने भएको कारणले गर्दाखेरि यी दुईटा चिजहरूलाई हामी सँगसँगै लैजान्छौँ। यसरी अघि पनि भनियो, यदि हामीले चाहिँ बाइनरी पद्धति अथवा दुई फक्लेटे पद्धतिलाई हामीले आत्मसात गर्ने हो भने हामीले प्राचीन र परम्परागत उपचार पद्धतिलाई आत्मसात गर्दाखेरि हामीले आधुनिक उपचार पद्धतिलाई चाहिँ तिरस्कार गर्नु पर्यो र आधुनिक किसिमको उपचार पद्धतिलाई आत्मसात गर्ने हो भने परम्परागत किसिमका चाहिँ उपचार पद्धति जे छन् त्यसलाई चाहिँ तिरस्कार गर्नु पर्यो। यो पद्धति हाम्रो होइन। तर यही चिजको अभ्यास चाहिँ अहिलेका राजनीतिक दलहरू, अहिलेका सामाजिक संगठनहरूले गरिरहेका छन्, जसले आधुनिकताको नाममा, आधुनिक उपचार पद्धतिको नाममा परम्परागत उपचार पद्धतिको ध्वंस गरिरहेका छन्। आधुनिक शिक्षाका नाममा परम्परागत शिक्षा पद्धतिको पनि ध्वंस गरिरहेका छन्। अनि विज्ञानलाई आत्मसात गर्दाखेरि धर्मप्रति चाहिँ अनास्था र निन्दा चाहिँ फैलिरहेका छन्। यसले समाजमा दुर्विकृत हुने र समाजमा घृणा संस्थागत हुने भएको कारणले गर्दाखेरि हामी यदि मौलिक जरोखिलो पार्टीले आफूलाई मूलधारको पार्टी, मूलधारको शक्ति भनेर आत्मसात गर्छ भने स्वाभाविक रूपमा हामीले यो प्राचीनता र आधुनिकताको जो माथापिच्छे छ, यो दुई फक्लाटे पद्धति छ र एउटाको पक्ष लिएर अर्कोको निन्दा गर्नुपर्ने जो परिस्थिति छ त्यसलाई हामीले अन्त्य गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले शिक्षामा पनि मौलिकता ल्याउनु पर्ने छ, स्वास्थ्य क्षेत्रमा पनि मौलिकता ल्याउनु पर्ने छ, अर्थतन्त्रको क्षेत्रमा पनि हाम्रो मौलिक अर्थव्यवस्थालाई चाहिँ संस्थागत गर्नुपर्ने भएकाले हाम्रो असाध्यै ठुलो जिम्मेवारी छ। यसै गरेर हामीले हेर्ने हो भने के देखिन्छ भने अहिले जति पनि राजनीतिक दलहरू छन्, अभियानहरू छन्, विभिन्न किसिमका संघ संगठनहरू छन्, ती संघ संगठनहरूले नेपालको केन्द्रीयताको त प्रसङ्गै निकाल्दैनन्। उनीहरूले नेपालको केन्द्रीयतालाई त उनीहरूले आत्मसात नै गरिसकेका छैनन्, त्यसलाई त उनीहरूले विश्वासको दायरामै ल्याउन सकेका छैनन्। तर हामीले चाहिँ गर्वका साथ यो अहिलेको तत्कालीन परिस्थितिमा चाहिँ यो चाहिँ अदम्य साहस पनि हुन सक्छ, धृष्टता पनि हुन सक्छ। तर हामीले सुरुवाती चरणदेखि नै हामीले के भनिरहेका छौँ भने हाम्रो उद्देश्य भनेको नेपाललाई बदलिदो वैश्विक संरचनामा नेपाललाई केन्द्रमा तुल्याउने र हाम्रा तत्कालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्यहरू पनि हामीले के निर्धारण गरेका छौँ भने तत्कालमा जो संक्रमण काल छ, यो संक्रमण काल भन्नाले 62-63 सालको आन्दोलन पछिको जो राज्य पुनर्संरचना थियो, राज्य पुनर्संरचना हुनुलाई हैन, राज्य पुनर्संरचना हुनुभन्दा अघिको स्थितिलाई संक्रमण काल नभनेर हाम्रो परिभाषाको संक्रमण काल भनेको जो प्राचीनता, आध्यात्मिकता अनि रैथानेपन, मौलिकता, परम्परागत ज्ञान प्रणाली जो अहिले ओझेलामा परिरहेको छ, जसलाई तिरस्कार गरिएको छ, जसलाई बाह्यकरणमा पारिएको छ, यी चिजहरूलाई हामीले चाहिँ नेपाली समाजको मूलधारमा ल्याउनुलाई र मूलधारमा ल्याउनुभन्दा पहिलाको स्थितिलाई हामीले त्यसलाई संक्रमण काल भनेका छौँ। कुनै बेला यस्तो थियो जति बेला हामीले चाहिँ धर्मको कुरा गर्दाखेरि, आध्यात्मको कुरा गर्दाखेरि, मौलिकताको कुरा गर्दाखेरि, परम्पराको कुरा गर्दाखेरि समाजमा त्यो अस्वीकार हुन्थ्यो। त्यस किसिमका बहसहरू, त्यस किसिमका सत्सङ्गहरू समाजमा स्वीकार्य हुँदैन थिए। अहिले समाजमा धेरै ठुलो सकारात्मक परिवर्तन आएको छ। यो सकारात्मकताको श्रेय हामी एकाङ्की रूपमा हामी आफू मात्र लिँदैनौँ, किनकि नेपालको मूलधारलाई पुनर्जागृत गर्नका लागि विभिन्न संघ संगठनहरूको भूमिका त्यति नै महत्त्वपूर्ण छ र थुप्रै संगठनहरू मध्ये मौलिक जरोकिलो पार्टी पनि र मौलिक जरोकिलो अभियान पनि नेपालको मूलधारलाई पुनर्स्थापित गर्नका लागि सुरुवाती चरणदेखि आफ्नो किसिमले क्रियाशील भएको कारणले गर्दाखेरि त्यसको केही प्रतिशतको हिस्सा, केही प्रतिशतको चाहिँ सेयर हामी लिन्छौँ। त्यो स्वाभाविक पनि हो। तर मौलिक जरोकिलो पार्टीसँग सहकार्य गर्न सक्ने, मौलिक जरोकिलो पार्टीकै जस्ता उद्देश्य राखेका थुप्रै संघ संगठनहरू नेपाली समाजमा क्रियाशील भएका कारणले गर्दाखेरि त्यस्ता संघ संगठनहरू स्थापित हुने, क्रियाशील हुने र नेपालको मूलधारलाई संस्थागत गर्नका लागि संगठित हुने शक्तिहरू चाहिँ बढ्दै गइरहेको कारणले गर्दाखेरि नेपालमा मौलिकता र रैथाने बहसहरू संस्थागत हुँदै गइरहेको छन् र ती चिजहरूलाई हामीले चाहिँ अझ उचाइमा हामीले पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि हामी त्यसमा क्रियाशील छौँ। र हाम्रो उद्देश्य भनेको नेपालमा नेपाल केन्द्रित दृष्टिकोणलाई हामीले स्थापित गर्ने हो
र नेपाल केन्द्रित दृष्टिकोण स्थापित गरेपछि मात्रै नेपालको वैश्विक संरचनामा स्थिति हामी कायम राख्न सक्छौं। यसरी हामीले हेर्ने भने के देखिन्छ भने नेपाल केन्द्रित दृष्टिकोणलाई संस्थागत गर्नका लागि के कस्ता किसिमका दर्शन, के कस्ता किसिमका नीति सिद्धान्त, के कस्ता किसिमका संगठन पद्धति, संगठन संरचना, कार्य पद्धतिहरू चाहिँ हामीले चाहिँ आत्मसात गर्नुपर्छ होला, कस्तो किसिमका दृष्टिकोणहरू हामीले विकास गर्नुपर्छ होला भन्ने विषयमा म बोल्ने छु र करिब करिब यो भिडियोको म अन्तिमतिर आइसकेको छु। र हामीले स्वीकार गरेको दर्शन शरीरता दर्शन हो र शरीरता दर्शन सैद्धान्तिकरण हुनुभन्दा पहिला हाम्रा प्राचीन ग्रन्थहरूमा, प्राचीन सभ्यताहरूमा र नेपाली समाजमा कुनै न कुनै रूपमा त्यो चीजको अभ्यास भइ नै रहेको भयो भने पनि त्यसलाई सैद्धान्तिकरण गर्ने, सिद्धान्तको रूपमा अभिनिर्माण गर्ने श्रेय आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीले गर्नुभएको छ र त्यसलाई सैद्धान्तिक गर्ने सिलसिलामा शरीर दर्शनको प्रकथन भनेर चाहिँ किताबको रूपमा पनि आइसकेको छ। त्यसैले हाम्रो यो अभियान र मौलिक जरोकिलो पार्टीले आत्मसात गरेको दर्शन शरीरता दर्शन रहेको छ। राजनीतिक सिद्धान्तको रूपमा हामीले राज्य राष्ट्र सिद्धान्तलाई हामीले आत्मसात गरेका छौं। समाज विकासको सिद्धान्त हामीले स्थिति गत्यात्मक प्रगतिवाद भनेका छौं। यसै गरेर अर्थनीति हाम्रो कस्तो हुनुपर्छ भनेर चाहिँ दशकौंको अध्ययन अनुसन्धानबाट शरीर अर्थतन्त्रलाई हामीले चाहिँ नेपाली मौलिक अर्थव्यवस्थाको रूपमा हामीले चाहिँ विकास गरेका छौं। संस्कृति नीति कस्तो हुनुपर्छ जसको कारणले गर्दाखेरि नेपालको मूलधार चाहिँ स्थापित हुन सक्छ भन्ने सिलसिलामा हामीले शरीर संस्कृतिलाई हामीले चाहिँ आत्मसात गरेका छौं। शिक्षा नीति अघि नै मैले भनिहाले, आधुनिक गुरुकुल भनेर हामीले त्यसलाई चाहिँ सैद्धान्तिकरण गरेका छौं। हाम्रो मौलिक जरोकिलो पार्टीको संगठन संरचना चाहिँ सभा, समिति र परिषद भनेर 3 तहको चाहिँ संगठन संरचना रहेको छ। संगठन पद्धति विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व र संस्थागत स्वामित्व भनेर हामीले चाहिँ संगठन पद्धतिलाई हामीले आत्मसात गरेका छौं। कार्य पद्धतिको रूपमा अनुसन्धान, उद्यमशीलता र विकासलाई हामीले आत्मसात गरेका छौं। लक्ष्य हामीले वैज्ञानिक सत्ययुग अथवा यो दर्शन सिद्धान्तहरूबाट हामीले नयाँ युगको चाहिँ अपेक्षा गरेको, नयाँ युगको चाहिँ हामीले परिकल्पना गरेको र त्यो युगलाई परिवर्तन गर्नुपर्ने भएको कारणले गर्दाखेरि युग परिवर्तनलाई हामीले हाम्रो लक्ष्यको रूपमा स्वीकार गरेका छौं। हाम्रो दृष्टिकोण चाहिँ वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञान रहेको छ। यसरी विभिन्न दर्शन, सिद्धान्त, दृष्टिकोण, कार्य पद्धति, संगठन संरचना, संगठन पद्धति लगायत थुप्रै अवधारणाहरूको विकास गरेको कारणले गर्दाखेरि हामीले यी दर्शन सिद्धान्तको अभ्यासबाट नयाँ युगको हामीले चाहिँ परिकल्पना गरेका छौं र त्यो युगको पुनर्स्थापना गर्नका लागि, त्यो युगको परिवर्तन गर्नका लागि हामी सम्पूर्ण रूपमा हामी केन्द्रित छौं। त्यसमा हामी चाहिँ एकाग्र छौं। त्यसका लागि हामी अध्ययन अनुसन्धान गरिरहेका छौं, अनुष्ठान गरिरहेका छौं र हामीले सार्वजनिक रूपमा आह्वान पनि गरिरहेका छौं। हाम्रो यो युग परिवर्तनको जो अभियान छ, युग परिवर्तनको जो अभ्यास छ, यो अभ्यासमा ऐक्यबद्धता जनाउनका लागि, एकाकार हुनका लागि हामीले आम सर्वसाधारणलाई चाहिँ आह्वान गरिसकेका छौं र जो जाग्यो अब उसैको कर्तव्य हो अरूलाई जगाउने भने जस्तै यदि हाम्रा यी उद्देश्यहरू र यी हाम्रा दर्शन सिद्धान्तहरू र हाम्रा लक्ष्यहरूमा यदि आम सर्वसाधारणहरू जो आत्मसात गर्न सक्नुहुन्छ, स्वीकार्न सक्नुहुन्छ, हामी सहकार्य गर्नका लागि तत्पर छौं भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।